पुण्य गौतमजी हाम्रो साथमा हुन्छ। पुण्य सरलाई हार्दिक स्वागत छ। हजुर हजुर, धेरै धेरै धन्यवाद। नमस्ते। आराम हुनुहुन्छ सर? ठिक छु। अब अलिकति एयर इन्डियाकै कुरा गर्नु पर्ला होइन। एयर इन्डियाको इतिहासमा हिजो एउटा गम्भीर दुर्घटना भयो। टेक अफ गर्न लागेको प्लेन चाहिँ रनवेबाट अलिकति पर एउटा कमर्सियल बिल्डिङमा गएर ठोकियो। त्यो चाहिँ तपाईँको छात्रावास भन्ने कुरा आएको छ, होस्टेल भन्ने कुरा। त्यहाँ पनि 49 जनाको मृत्यु भयो। प्लेनमा सवार 242 जना मध्ये 1 जना मात्रै सोल सर्भाइभर भन्ने कुरा आएको छ। अचम्मको मिराकल पनि त्यहाँ भएको छ होइन। अब एभिएसनको जानकार त हामी होइनौँ होइन, तर पनि यो दुःखद घटना चाहिँ मेन्सन गर्नुपर्छ जस्तो लाग्यो क्या मलाई। अब सर्वप्रथम त मानवता ग्लोबल हुन्छ, चाहे अमेरिका, चाहे युरोप, चाहे नेपाल, चाहे जहाँसुकै होस्। यो खालको नेचुरल डिजास्टर, दैविक प्रकोपमा परेर जुन जुन महानुभावहरूले जीवन गुमाउनु हो, उहाँहरू भगवानको प्यारो बन्नुभयो। अकालमै आफ्नो जिन्दगी गुमाउने हवाई दुर्घटनाद्वारा गुजरातमा भएको त्यो अत्यन्तै विकराल दुर्घटनामा आफ्नो अमूल्य जीवन गुमाउनु भएका समस्त महानुभावहरूप्रति हार्दिक श्रद्धा सुमन र उहाँहरूको परिवार जो शोकको समुद्रमा डुबेको छ, उहाँहरूप्रति पनि गहिरो संवेदना, भावपूर्ण संवेदना। तर तपाईँले भने जस्तो अब टेकअप गर्न लागेको विमान जो रनवेबाट एउटा लिक आउट भएर जुन ढङ्गको एउटा अति ठुलो डिजास्टर हुन त हामीले ट्विन ओटरहरू दुर्घटना भएको नेपालमा पनि देख्यौँ र हामी सानसानै हुँदा यता ग्याङफेदीमा अथवा भट्टे डाँडामा ठुल्ठुलो विमान दुर्घटना भएको पनि हामीलाई थाहा छ। पाकिस्तान एयरलाइन्सको होस् या थाई एयरलाइन्सको होइन, त्यतिखेरको सम्झना छ। त्यतिखेर सोसियल मिडियाको युग थिएन। ट्विन ओटरहरू त दुर्भाग्यवश विभिन्न ठाउँमा दुर्घटना हुन्छ। पोहोर साल यहाँ एयरपोर्टमै भयो। तर गुजरातमा जो मोदीको नगर हो, मोदी नगर नेपालमा भयो, के भन्न थाल्थे भने ल यदि झापामा भइदियो भए केपी ओलीको कारण पनौती भएर त्यहाँ दुर्घटना हो भन्थे। इन्डियामा चाहिँ कमसेकम यो बस छेड्या छैनन् क्यारे होइन। तर जुन ढङ्गको दुर्घटना भयो र तपाईँले भने जस्तो एउटा कमर्सियल बिल्डिङ जहाँ डक्टरहरू रहेका थिए, त्यो आवासीय क्षेत्र हो, त्यहाँ गएर यस्तो भयानक दुर्घटना भयो कि कुनै तपाईँको ठुलो एक्सन मुभीको सिनभन्दा कम थिएन। र त्यो प्लेनमा रहेकै लगभग 250 जना मान्छेले आफ्नो अमूल्य जीवन गुमाउनु हो र 49 जना तपाईँले भने जस्तो त्यो कमर्सियल कम्प्लेक्समा रहेका 49 जनाको जीवन स्वाहा भएको छ। र एकजना, सिर्फ एकजना अहिलेसम्मको रेकर्डमा, अहिले ठ्याक्कै नाम भुल्यो, बिहान रमेश विश्वास हो, रमेश विश्वास, यस। एकजना रमेश विश्वासजीले दैविक संयोगबाट आफ्नो जीवनदान प्राप्त गर्नुभयो र त्यो अद्भुत छ। त्यसैले भनिँदो रहेछ काल नआइकन कोही पनि मान्छे मर्दैन, काल आइसकेपछि कोही पनि बच्दैन। आयो टप्प टिप्यो, मिति पुग्यो, टारे र टारिन्न त्यो भने जस्तो त्यत्रो व्यक्तिको बिचमा सिर्फ एकजना, सिर्फ एउटा महानुभाव कसरी बाँच्नु होला। त्यो त बडो अचम्मको कुरा क्या। अचम्मको त्यो अब उहाँले के गर्नुहुन्छ होला जीवनको कल्पनातीत। अब उहाँलाई त जिन्दगीभरि यो असह्य चोट वेदना, उहाँको आफ्नो दाइकी को पनि बित्नु भएछ भाइ होइन। उहाँलाई त यो अकल्पनीय कल्पनातीत पीडाले जिन्दगीभरि सपनामा पनि तर्साउने हो। अब उहाँ खुसी हुने कि रुनी, कस्तो धर्म सङ्कट पऱ्यो हेर्नु न। खुसी नभए पनि नहुने, किनभने त्यत्रो व्यक्तिको बिचमा उहाँ सिर्फ एकजनालाई भगवानको आशीर्वाद मिल्यो, जिन्दगी मिल्यो। हुन त एक दिन उहाँ पनि मर्नुहुन्छ, सबैजना मर्ने हो, अजम्बरी कोही पनि छैन। अब तर उहाँको साथमा रहेका त्यति धेरै मान्छेहरू एकसाथ बिते। अब भारतको केही निश्चित नेपालकै जस्तो अन्धविश्वासी मिडिया रहेछ क्या। मैले हेरेँ त्यहाँ, अघि भन्न खोजेको थिएँ मैले, एकाधरी यो मोदी विरोधी सदाबार च्यानलहरूले चाहिँ मोदी अलक्षिणा हो, पनौती हो आदि इत्यादि भन्न पनि थालेछन्। अर्का थरीले के भनिरहेछन् भने त्यो मान्छे चाहिँ पनौती हो अरे क्या। जो रमेश विश्वास जो बाँचे, ऊ आफू बाँच्ने, अब सबलाई मार्नको लागि त्यो प्लेनमा बसेको रहेछ। ल हेर्नुहोस्, बेचरा बाल बाल बचेको छ। हाम्रो समाज कति ढोङ्गी र पाखण्डी छ भने कतिपय अवस्थामा तपाईँले एउटा घटना थाहा पाउनु भएको हुनसक्छ। धेरै वर्ष अगाडि मधेसमा एकजना मान्छे चिहानमा बिउज्यो, श्मशान घाटमा गइसकेपछि त्यसलाई कुटी कुटी मारेको छ क्या। यो चाहिँ 50-60 वर्ष अगाडिको घटना हो, सिराज सत्तरी कथा हो। किनभने ऊ चाहिँ मूर्खट्टा हुन्छ अरे। अब उसले धेरैलाई खान्छ अरे। ल हेर्नु त, बिचरा उसलाई ऊ बिउज्यो, काल नआएको मान्छे कसो कसो अब बिउज्यो, उसलाई त जीवनदान भयो, उसलाई त हाँसी खुसी घरमा लानुपर्ने, बाँसको त्यो कटबाँसले पिड्दा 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 ती मारेछन् भने त्यो रमेश विश्वासलाई पनि
ती महानुभावलाई पनि हुन त अब भारतमा यस्ता मान्छेहरू टेलिभिजनमा सेलिब्रिटी तत्काल भइहाल्छन् होइन। सेलिब्रिटी बन्ने भन्दा पनि उनलाई जुन ढङ्गले एकदम पनौती, उनीहरूको भाषामा पनौती, हाम्रो भाषामा अलक्षिणा भनेर भनेका छन्, त्यो सर्वथा गलत वाहियात कुरा हो। ओके, अब अर्को एउटा मेन्सन गर्नै पर्ने कुरा चाहिँ इजरायलले इरानमाथि हमला गर्यो होइन। त्यस पछाडि इरानले पनि हिजो रातिदेखि ननस्टप हमला गरिरहेको छ भनेर अघि मेसेज गर्दै हुनुहुन्थ्यो। इजरायलमै बस्ने एकजना हाम्रो दर्शकले उहाँले फोटोहरू पनि पठाउनु भएको थियो। ड्रोन अट्याक कन्टिन्युस छ, इजरायलले चाहिँ इमर्जेन्सी लागू गरेको छ होइन। विभिन्न सुरक्षा प्रोटोकलहरू चाहिँ बाहिर राखेको छ, बाहिर ल्याइरहेछ। त्यसलाई चाहिँ मेन्टेन गरेर बस्नको लागि नेपाली दूतावासले पनि आग्रह गरेको छ भन्ने कुरा आयो होइन। यो इजरायल के अब अलिकति युद्धतर्फ उन्मुख भएको हो? मध्य पूर्वमा इजरायलको स्ट्याटस भनेको यो साउथ एसियामा भारतको जस्तो होइन। भारत भुक्छ बढी, बार्किङ डग सेल्डम बाइट्स। एक पाकिस्तानले चाइनाबाट ल्याएको सफिस्टिकेटेड हतियारले राफेललाई निष्क्रिय गराएपछि भारत बहादुरीपूर्वक युद्धबाट ब्याक हट्यो। तर इजरायलको इतिहास युद्धबाट निर्मित इतिहास हो। अब धेरै इतिहासको गन्थन नगरौँ, मैले तपाईँको कार्यक्रममा धेरै अगाडि पनि बेन्जामिन नेतान्याहुको युद्ध मोह, इजरायलको निर्माण, त्यो कसरी यहुदीहरूले एउटा ज्युज राज्यको रूपमा खडा गरे 1948मा, त्यहाँदेखि यता जोर्डन नदीको पश्चिम किनारामा रहेको बस्तीमा कसरी अट्याक गर्यो, एकैचोटि 6 देशमा उसले लेबनान, जोर्डन, प्यालेस्टाइन सबै भूभागलाई कसरी तबाह बनाएर अहिले पनि उसको एउटै मान्यता के छ भने जो लड्छ ऊ बच्छ, जो बच्नु छ ऊ लड्नुपर्छ, जो मर्न तयार हुन्छ ऊ मात्रै बाँच्छ भन्ने युद्ध पिपासु चिन्तन बोकेको अति लडाकु र जुझारु देश हो इजरायल। थन्डरबोल्ट अपरेसन त तपाईँलाई थाहा छ, त्यो दादा इदी अमिनको देश युगान्डामा गएर उसले जुन ढङ्गले अपरेसन गर्यो अमेरिका समेत चकित भएको थियो। इजरायलको आफ्नो मोसाद भन्ने जासुसी संस्थाको जालो संसारभरि फिजिएको अनुमान गरिन्छ र यो बेन्जामिन नेतान्याहुलाई अहिले जुन खालको राजनीतिक सङ्कट छ उनी त्यसबाट मुक्त हुन पनि उनी युद्ध चाहन्छन् र वास्तवमा डोनाल्ड ट्रम्पलाई पनि उनीहरू युद्धमा बाध्यतावश तानिरहेका छन्। त्यसको कारण के हो भने इरान र टर्की मध्य पूर्वको पावर हाउस भन्दैछन् जबरजस्त, र इरान र टर्कीको बिचमा घोषित अघोषित अलायन्स भएर त्यो रसियन ब्लकमा चाइनिज ब्लकमा गइसकेको कुरा अमेरिकालाई मन परेको छैन। त्यसैले यो ग्लोबल वारको सिम्पटम त म भन्दिनँ, हुन त के हुन्छ भन्न सकिँदैन। जस्तो इरानको सर्वोच्च धर्मगुरु आयतुल्लाह अली खोमेनीले स्टेटमेन्ट दिइसक्नु भएको छ, यो ज्युज राज्यको अन्त्य नै मध्य पूर्वको इतिहासको सुरक्षा हो भनेर। अहमदिनेजाद भन्ने एकजना पहिलाको स्वस्थ छविको राष्ट्रपति हुनुहुन्थ्यो, मोहम्मद अहमदिनेजाद। उहाँले 2004मा क्याटेगोरिकली के भन्नुभएको थियो भने संसारको नक्साबाट इजरायल भन्ने देशको अस्तित्व समाप्त नभएसम्म संसारको शान्ति कायम हुन सक्दैन। यो चाहिँ शैतानहरूको जुडासहरूको राज्य हो भनेर उनीहरूले भन्छन्। अब यो अहिलेको एट्याक हेर्दा चाहिँ वास्तवमा भन्ने हो भने यो शक्ति सङ्घर्षको पराकाष्ठा हो। अब इरान किन खतरनाक छ भने इरान आफैले पनि बुसेरमा आणविक भट्टी लगाएको आशंका गरिन्छ। इरानभित्र आम विनाशकारी हतियार भएको भनेर आइएइएले पनि प्रतिवेदन दिएको छ पहिला, यद्यपि त्यसको स्वतन्त्र पुष्टि हुन सकेको छैन। मोहम्मद अल बरादीले 2007मै त्यो प्रतिवेदन दिएको छ। पहिला इरान भर्सेस इराकको पनि युद्ध गराए, पछि इरान र इराकको प्याचअप भयो। सद्दाम हुसैनले कुरा बुझेपछि सद्दाममाथि नै अट्याक गर्यो। अहिले इरानले पाकिस्तानलाई साथ दिएको छ। हेर्नुहोस् है, इरान एन्टी वेस्टर्न भएको छ। इरानले जब रेजा पहलवीको शासनबाट मुक्ति पाएर आयतुल्लाह अली खोमेनीको कट्टरपन्थी सुन्नी मुस्लिम समुदायको त्यहाँ शासन सत्ता स्थापना गर्यो, त्यसपछि सिरियासँग उसको समुद्र सम्बन्ध भयो, लेबनानसँग सम्बन्ध बढायो। अब इजरायलको अगाडि एउटै विकल्प के देखिरहेछ भने युद्ध गरेर मध्य पूर्वको दादागिरीको झन्डा फेरि लहराउने उसको महत्त्वाकांक्षा छ र तेलको आहारमा कब्जा अमेरिकाको अर्को मकसद हो र त्यहाँ रसियन एलायन्सलाई तोड्न चाहन्छ। कहिले जस्मिन रेभोल्युसन गराउँछ उसले, कहिले सिरिया हान्छ, कहिले लिबिया तबाह गर्छ। तर यसपटक रुसले मलाई जहाँसम्म लाग्छ जुन ढङ्गको ब्याकिङ दिएको छ त्यसको पछाडि फाइनेन्सियल ब्याकअप आफै पनि इरान स्ट्रङ छ आणविक र फाइनेन्सियल कन्डिसनमा, चाइनाको पनि थप सहयोग छ र सायद इरानलाई पुरानो शास्त्रीय संरचनाको आधारमा त्यो चस्माले हेरेर भएन कि इरानको जुन तगडा सैनिक
फर्मेसन छ र हिजबुल्ला, हमास, हजबे इस्लामिक लगायतका मुस्लिम फन्डामेन्टलिस्टहरूको जुन पकड छ, अहिले सिया र सुन्नीहरू पनि एन्टी वेस्टर्न मामिलामा एक ठाउँमा छन् भन्ने बित्तिकै के अमेरिकाले इजरायल मार्फत मध्यपूर्वमा प्रक्सी वार सुरु गरेको हो रुस र यता चीन विरुद्ध? यसरी पनि हेर्न सकियो र यो युद्धमा इरान पनि डिफेन्सिभ भयो भन्न सकिँदैन, किनभने तपाईँले भने जस्तो प्रत्याक्रमण अहिले इरानको तर्फबाट पनि लगातार भइरहेछ र यसबाट हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू संसारभरि त्यहाँ श्रम गर्न जाने, खास गरी इजरायलमा ठुलो तबका छ, उनीहरू असुरक्षित रहेका छन् र हामी पनि एकदम ठन्डा भएका छौँ। अब हाम्रो स्पष्ट नीति भने त इजरायलको पक्षमा उभिने पनि होइन, इरानको पक्षमा पल्टिने पनि होइन, इजरायलको पक्षमा ढल्किने पनि होइन। हामी पञ्चशीलतामा विश्वास गर्छौँ। नन एलाइनमेन्ट मोभमेन्ट हाम्रो असंलग्न परराष्ट्र नीति हाम्रो नीति हो। हिजो वार्सा गुटमा पनि हामी थिएनौँ, सोभियत युनियनको, र अमेरिकाको नाटोमा पनि थिएनौँ हामी। त्यस कारणले गर्दाखेरि खबरदार नेपालले आफ्नो स्ट्यान्ड क्लियर गर्ने नाममा इजरायलको पक्ष पोषण वा फलानाको तिलानाको पक्ष पोषण गर्छु भन्ने एउटा गलत परराष्ट्र नीति अवलम्बन नगरोस्। ओके, अब देशको कुरा गर्दाखेरि राप्रपाका नेताहरू फरार, दुर्गा दाजु चाहिँ दिल्ली बजार कारागार चलान। ये तो होना ही था, यही त हुँदै थियो। पटकथा पहिल्यै लेखिएको थियो, स्क्रिप्ट तयार थियो। भनेपछि राप्रपाको चाहिँ यहाँ ठुलो सेटिङ देखियो होइन त? राप्रपाले डुबाएको दुर्गा प्रसाईले। राप्रपाले डुबायो दुर्गा प्रसाईलाई? एक्ज्याक्टली। भनेपछि दुर्गालाई मुर्गा राप्रपाले बनायो? तपाईँलाई म भन्दै, नवराज सुवेदी कुन पार्टीको मान्छे हो? राप्रपाको। अनि नवराज सुवेदी आन्दोलनको सर्वोच्च कमान्डर, आफूलाई कथित गणेशमान सम्झने उनी। फेरि उनी विरुद्ध त कुनै मुद्दा पनि चलेन, राप्रपाका नेताहरू विरुद्ध पनि मुद्दा चलेन, अझै पनि फरार भनिरहेको छ, पक्राउ पुलिस जारी गर्ने भनेर हुइम जारी गरेका छन्, तर उनीहरू विरुद्ध मुद्दै चलेन। यो सर, जब यो कथित आन्दोलन समितिको गठन भयो, तपाईँको यही टेलिभिजन स्टुडियोमा आएर मैले एउटा कुरा आत्मविश्वासका साथ भनेको थिएँ, फिल्ड कमान्डर भनेर दुर्गा प्रसाईलाई जब तोकेँ नि, हुन त कुमाई हुनाले उनी पनि अद्भुत बाठा छन् भन्ने विश्वास गरिन्थ्यो। दुर्गा प्रसाई होइन, अति चतुर छन्। मैले तपाईँलाई के भनेको थिएँ भने यो रामेछापको अति चतुर ब्राह्मण हुन् नवराज सुवेदी। तपाईँ सम्झिनुहोस्, नवराज सुवेदीले सेफ ल्यान्डिङ गरिसके, दुर्गा प्रसाई अब फसे। किनभने त्यहाँ फिल्ड कमान्डर भने के, कमान्डरले त युद्धको मानसिकता बनाउँछ, आह्वान गर्छ, र त्यस कारणले गर्दाखेरि यो त होना ही था। कस्तो योजनाबद्ध तरिकाले उपाध्याय बाबुलाई चाहिँ कुमाईले पनि नसक्ने छन्। उनी उपाध्याय हुनुको नाताले त्यति चलाक भएका होइनन्, महाउपाध्याय, महाबाठा। उनी जैसी कुमाई बाहुनसम्मले घुमाइदिन्छन्, बुढो भएर मात्रै, नत्र प्रचण्डलाई पनि तोरीको फुल देखाउने मान्छे। राजा महेन्द्र वीरेन्द्रलाई भ्रम राख्ने र राजा ज्ञानेन्द्र विरुद्ध किताब लेखेर, वास्तवमा त्यो त राजा ज्ञानेन्द्रको व्यक्तित्व, उहाँको इतिहास चाहिँ सर्वनाश गर्न, डिजास्टर गर्न लेखिएको इन्डो वेस्टको डिजाइनको किताब भनेर कतिपयले भन्छन्, र त्यो राइटिङ उनको होइन। उनी घोस्ट राइटर हुन्। डाक्टर तारनाथ शर्माको ड्राफ्ट हो त्यो, उनको आफ्नै साडु हुन्। डाक्टर तारनाथ शर्मा विद्वान थिए, र नवराज सुवेदीले राजा ज्ञानेन्द्रलाई कहीँ कति बाँकी राखेका छैनन्, र त्यो कम्प्लिटली सूर्यबहादुर लाइनमा लेखिएको किताब हो। फ्रम द भेरी बिगिनिङ सूर्यबहादुर, कमल थापा र नवराज सुवेदी भनेको इन्डियन वाइनका मान्छे हुन्। प्रकाश चन्द्र लोहनी भनेको वेस्टर्न वाइनको मान्छे हो। प्रकाश चन्द्र लोहनीलाई वेस्टर्नले प्राइम मिनिस्टर बनाउन खोज्दा इन्डियाले त्यसमा काउन्टर गरेर मरिजवान सिंह पछि आए। त्यही मौकामा मरिजवान सिंह न इन्डियाका हुन् न वेस्टर्नका, एक मात्र पञ्चायतले ल्याएको असल प्रधानमन्त्री मध्ये मरिजवान थिए। अब के गर्ने, उनको वास्तवमा राजनीतिक रूपमा उनी टेस्टेड एन्ड फेल्ड जस्तो भए होइन। यद्यपि उनको राष्ट्रवादी छविलाई हामी अहिले पनि सम्मान गर्छौँ। तर मैले भेट्नु भएको थिएन उहाँलाई? मैले भेटेका थिएँ। उनी कम्युनिस्ट हुन्। किन उनी इमान्दार भयो भने उनलाई मोहन विक्रम सिंहजीले प्रधानमन्त्री कसरी भएछन् उनलाई? अनि उनी त अब के भन्छ, एउटा सामान्य जनजाति नेवार कम्युनिटीको मान्छे होइन, उनी चाहिँ प्रधानमन्त्री कसरी बने? हो, यही अद्भुत आश्चर्य छ। भनिन्छ नि, रावणले मामुली बानर सम्झिएको हनुमानले पछि लङ्का दहन गराएको थियो क्या। यो भएछ के भने, मैले मरिजवानको उदयलाई नजिकबाट अध्ययन गरेँ, मोहन विक्रम सिंहजीलाई पनि बुझेँ। मरिजवानजीले मलाई के भन्नुभयो भने, म पनि वान्स अपन अ टाइम रिभोल्युसनरी थिएँ, कम्युनिस्ट थिएँ, मैले पार्टी सदस्यता कम्युनिस्टबाटै प्राप्त गरेको भन्नुभयो। यही कुरा भन्नुभयो, कतै लेखिएको पनि थियो। अनि त्यो सेभ द नेसनको घोषणापत्रमा कतिपय समाजवादका कुराहरू थिए। उहाँले पार्टी स्थापना गर्नुभएको थियो, पहिला उहाँको म्यानिफेस्टो आएको थियो कि 48मा 51मा चुनाव हुँदाखेरि।
भरे मैले बुझ्दै गएँ मोहन विक्रम सिंहजीको एकदम सुपर फास्ट बोली हुन्छ। तपाईँले त इन्टरभ्यू लिने मौका पाउनु भएको छैन, एकचोटि सक्नुहुन्छ भने लिनुभयो क्यारे। अब उहाँ एकदम हाई स्पिडमा बोल्नुहुन्छ, अब बुढेसकालमा दाँतहरूले धोका दिएका छन्, अलिक कम बुझिन्छ। त मोहन विक्रम सिंहजीसँग मैले सोधेँ, हामी 33 दलीय आन्दोलनमा थियौँ, उहाँको कपनमा ठुलो पार्टी अफिस छ, त्यहीँ बस्नुहुन्छ उहाँ। अनि उहाँले के भन्नु भने हो मोहन विक्रमलाई के अरे पार्टीको हाइकमान्डले, त्यतिखेर म पनि सर्वोच्च नेता थिइनँ, पुष्पलालहरूसँग कुराकानी भएर छ, मैले अब डिपी अधिकारी, कमर शाह, अनि त्यसपछि शैलेन्द्र उपाध्याय, यी पछि दरबारिया भयो, तर यिनी सुरुपछि कम्युनिस्टले मोहन विक्रमलाई जिल्ला कमिटीमा राखेर कुरो गर्नुभयो। जिल्ला कमिटीमा हुँदै उहाँ शिक्षक बन्नुभयो सल्यानमा। अद्भुत आश्चर्यको कुरा के भने मरिजमान सिंह जस्तो साधारण घरानाको मान्छे पञ्चायतमा प्रधानमन्त्री बन्ने दूर दूर क्षितिजसम्म पनि नजर गर्न सकिँदैन थियो, किनभने उनको नामको पछाडि जुन सिंह छ त्यो ठकुरी सिंह होइन, श्रेष्ठ हो। अझ उनको विषयमा बनाएका मिथकहरू अनगिन्ती छन्, यो कुरा नगरौँ। उनका बुवाको लापत्ता छन्, के छन् व्यवहारिसे देउकी के पनि भने नि शेरबहादुरलाई त भन्न बाँकी राखेका छैनन्। हुन त यहाँ त अब जीवित मान्छेको त आलोचना गर्नै नहुने भयो, खतरनाक देश बन्यो यो होइन। अहिले यो विषयमा आउँदा त मरिजमान सिंहको विषयमा राजाले गरेको छनौट सही थियो भन्ने कुरो इतिहासले प्रमाणित गरेको छ। लोकेन्द्रबहादुर चन्दजी पनि अब ठकुरीको छोरो बाबु साहेब वकिल हुनुहुन्थ्यो, उहाँलाई ग्रुम गरियो, एउटा योजनाबद्ध तरिकाले ग्रुम गरियो। प्रधानमन्त्री बनाउनको लागि ग्रुम गरेको एक पात्र आज इतिहासको एउटा वियोगान्तक पात्र हुनुभयो, उहाँको नाम हो पदम ठकुराठी। उहाँमाथि पछि भूमिगत गिरोहले गोली नि दाग्यो। उहाँ अहिले वास्तवमा भन्ने हो भने अधमरो भएर बाँचिरहनु भएको छ र उहाँ स्पष्ट वक्ता हो, पछि पत्रकार बन्नुभयो, विमर्श चलाउनुभयो, नेपाली पत्र चलाउनुभयो। त राजा महेन्द्रको प्यारो हुनुहुन्थ्यो उहाँ पनि। वीरेन्द्रले वास्तवमा त्यतिखेर त व्यक्तित्वको हिसाबले अब ननाटी भन्दा यो नवराज सुवेदी हेभिवेट थिए, अनि प्रकाश चन्द्र हेभिवेट थिए, अनि तीनजना क्यान्डिडेट प्रधानमन्त्रीको लागि नेक टु नेक कम्पिटिसनमा थिए। सूर्यबहादुरको विकल्प को भन्दा एकजना लोकेन्द्रबहादुर चन्द, उनी आइहाले 42 सालमा प्रधानमन्त्री भएर। अब पहिला अब मैले तपाईँलाई भन्दैछु जमिनदार र एलिट क्लासका मान्छे मात्रै पञ्चायत कालमा इतिहासमा प्रधानमन्त्री भए। बिपी कोइरालाको पृष्ठभूमि पनि तपाईँको एकदम साधारण मान्छे होइन, उनको बुवा राणाको कम्तिया थिए, दरबारमा काम गरेको, मौजा पाएका मान्छे हुन् कृष्णप्रसाद कोइराला। भले उनी निर्वाचनमा लखेटिनु पर्यो, जीवनको अन्तिम क्षण अत्यन्त वियोगान्त हो। तपाईँलाई भनौँ नरेन्द्र प्रसाद रिजाल भने ठुलो मौजाका मालिक हुन्, हौदामा हात्ती बाँध्ने तबेलामा घोडा बाँध्नेको सन्तान हुन् होइन। मिनेन्द्र रिजालजी पनि उहाँको आफन्त हो। अब सूर्यबहादुर थापाको कुरै नगरौँ, अब उनका बुवा नै कप्तान थिए होइन। अब जे होस् राणाका कम्तिया भए पनि जमिनदार टाइपका मान्छे हुन्। अब त्यसपछि शैलेन्द्र कुमार उपाध्याय, डाक्टर रायमाझी आदि इत्यादि त कम्युनिस्ट हुन ठप्पा लाग्यो, उनीहरूलाई प्रधानमन्त्री हुन गाह्रो पर्यो। अब भइदियो के भने त्यही कम्युनिस्ट आन्दोलनको साधारण सदस्य मरिजमान हेर्नुहोस्, कम्युनिस्ट पार्टीको महासचिव भएको मान्छेले रियाल 14 पनि त्यो पद पाएर भाग्य भने त्यस्तो हुन्छ। मरिजमान सिंह जतिखेर जिल्ला कमिटीको मामुली सदस्य थिए त्यतिखेर डाक्टर रायमाझी कम्युनिस्ट पार्टीको महासचिव थिए, शैलेन्द्र उपाध्याय पोलिट ब्युरो सदस्य थिए, कमलराज बेग्मी पोलिट ब्युरो सदस्य थिए, कमर शाह पिबिएम पोलिट ब्युरो सदस्य थिए। तर साधारण मरिजमान कालान्तरमा आएर राष्ट्रिय पञ्चायतको अध्यक्ष हुँदै प्रधानमन्त्री बने। हाम्रो देवकोटाजी बन्न सक्नु भएन होइन। देवकोटा, राजेश्वर देवकोटा, प्रकाश चन्द्र लोहनीलाई इन्डियाले काउन्टर हान्दियो, किनभने यो स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम चाहिँ साउथ एसियामा फिजाउनको लागि वर्ल्ड ब्याङ्कको प्रतिनिधिको रूपमा काम गरेको उहाँमाथि ब्लेम थियो। पशुपति शमशेर राई राजा महेन्द्रको ब्ल्याकलिस्टमा परेको हुनाले उनलाई प्रधानमन्त्री बन्ने सौभाग्य प्राप्त भएन भनिन्छ। किन ब्ल्याकलिस्टमा पर्यो? अब अनेक मिथक छन्। अब राजाको छोरी सन्तानलाई उनले बिहा गरेनन् भन्ने कुरा पनि छ एकातिर, अर्कोतिर राजा महेन्द्र कुनै पनि हालतमा राणाहरूलाई प्रधानमन्त्री बनाउने पक्षमा हुनुहुन्न थियो र त्यो स्कुलिङ उहाँले दिनुभएको थियो भन्ने कुरो पनि बुझिन्छ होइन। अनि त्यसपछि यद्यपि उहाँको विवाह फेरि राणासँगै भएको छ। गजबको कुरा यो छ, त्रिभुवनले चाहेको ठकुरीको छोरीसँग बिहा भएको छैन। अनि त्रिभुवन र महेन्द्रको उमेरको बिचमा पनि 13 वर्षको मात्रै अन्तर छ। योभन्दा बढी विवाद नगरौँ है। अब यस्ता समय 12 13 अब यो
जेनेटिकली फिजिकली त्यो कुरा कति पोसिबल थियो थिएन। अब यो धेरै विवाद गर्यो भने यहाँ ढुङ्गा हान्छन्, पिएनपीको अफिस खतरामा पर्छ। अहिले त्यस्तो भइसक्यो। यो कुरा त पहिला नै हामीले उठाएकै छौँ नि, यो अब सत्य इतिहास लेखिएको कुरा हो। हामीले इतिहासमा लेखिया। अब अलिकति मैले प्रसङ्ग ल्याउन खोजेको चाहिँ तपाईँको हामीले अहिले कुरा गर्दैछौँ दुर्गा प्रसाईको कुरो, कहाँबाट कहाँ लहरो तान्दा पर के भयो त? अब दुर्गा दाजु 2-4 दिन हो, यो नवराज सुवेदीको म कुरा गर्दै अब उसले के गर्ला त? अनि हाम्रो के अरे दाजु छन् नि, मनाङ्गे दाजु को दीपक मनाङ्गे दाजु छ। दिल्ली बजार त मनाङ्गे दाजु त्यहीँ हुनुहुन्छ। रवि दाई आउनु पाउनु भएन, अड्डा सार गरिदिएन होइन। मनाङ्गे दाजु र दुर्गा दाईको भेट हुने भयो। दुईटाको जुगलबन्दी हुन्छ कि झगडा पर्छ थाहा छैन। अब दुर्गा प्रसाई बाहिरबाट हेर्दा हट्टीकट्टी ऊ गर्ने भए पनि कम्प्रोमाइजिङ क्यारेक्टर हुन्, त्यहाँ बस्छन्। तर दुर्गा प्रसाई फ्रस्ट्रेसनमा छन्, डिप्रेसनमा छन् भन्ने मैले बुझेको छु प्रहरी सूत्रबाट। बाहिर उनी अब यसो मिडिया सिडिया जाँदा उनलाई के लाग्थ्यो भने उनका चम्चा वकिलहरूले गएर भनिदिँदा रहेछन् तपाईँ स्योर 100मा 110% छुट्नुहुन्छ, हामीले व्यवस्था मिलाइसकेका छौँ, पहिला पनि मुद्दा लागेकै हो, तपाईँ छुटेकै हो भन्ने बित्तिकै यो लोकतन्त्र हो, म छुटिहाल्छु भन्ने उनी गलत फहमीमा थिए, गलत आत्मविश्वासमा थिए। त्यो आत्मविश्वास चाहिँ उनी अलिक मुस्कुराउँथे। हुन त कतिपय आफ्ना आफन्तसँग उनी धर्दरी भएको पनि बुझियो। र उनले अहिले आएर के बुझ्यो भने शक्ति केन्द्र उनले बुझेकै थिएनन्। पोलिटिक्स बुझ्नको लागि शक्ति केन्द्र बुझ्नुपर्छ र हिंसालाई राजनीतिक शक्तिको मूल स्रोत बनाउनेको अन्त्य हिंसाबाट हुन्छ। यो कुरा ख्याल गर्नुपर्छ। समाज सेवालाई राजनीतिको शक्ति र ब्याकअप बनाउनु हो भने तपाईँको अन्त्य कहिले पनि हुँदैन। दुर्गा प्रसाईको स्कुलिङ माओवादीको स्कुलिङ भनेको पोलिटिकल पात्र थिए, हिंसामा लाए पनि। बिएससी एचजी गरेको पुष्पलाल हुँदै तपाईँको मोहन विक्रमको प्रशिक्षण पाएको, यिनले कसैको प्रशिक्षण पनि पाएनन्। एको र ऋणेदिपी मै हो सर्वस्व भन्ने हिंसात्मक स्वभाव लिएर गए र यिनको हिंसात्मक स्वभावलाई वास्तवमा भन्ने हो भने दरबारलाई बदनाम गरेर त्यही दरबारको कोट गोजीमा परेका चतुर महाचतुर नवराज सुवेदीले दुरुपयोग गरिदिए। राप्रपावालाले पनि यिनलाई उपयोग गरे। राप्रपाले सुरुमा उकासे, यिनी हौसिएर गए। धान धेरै हौसियो भने पकडा लाग्छ क्या, त्यस कारणले यो काली पोके लागेको मकै जस्तै भयो दुर्गा प्रसाई। अब दुर्गा प्रसाईलाई जसले साथ दिए तिनीहरू पनि डिजास्टरमा गए र दुर्गा प्रसाईको अब अस्तित्व र भविष्य के त? किनभने उनीमाथि 8वटा फौजदारी मुद्दा अहिले उनको शिरमाथि छ। सम्पत्ति शुद्धिकरणको अर्को तर्रार झुन्डिएको छ। दायाँ बायाँ कति केस हो, केसै केसको बिचमा उनी रुमाइए र उनलाई साथ दिनेहरू पनि आज खुनका आँसु बगाउँदैछन्। अब राप्रपालाई त के मतलब? अब उनीहरूलाई भविष्यको मात्रै चिन्ता छ। भविष्यमा चुनाव जितिँदैन, कहीँबाट टाट पल्टिएला। त्यस कारणले गर्दाखेरि सकेसम्म कुनै राज्य विप्लव भएर केही कदम सत्ता हातमा आयो भने यसो खान पाइन्छ कि? अब चुनाव जित्ने आशा छैन, किनभने अब काङ्ग्रेसले पनि मौका नदिने भयो, एमाले पनि अन्तर्विरोधमा खेल्न नदिने भएपछि अब यिनीहरूले रूपन्देहीबाट शानदार शून्यको सिट सुरु गर्छन्। अब म सुन्दैछु दलहरूको बिचमा समानुपातिकलाई 1-2 कार्यकाल स्थगित गर्ने सहमति हुँदैछ अरे। त्यो भयो भने झन् यो खहरे स्याप्पै नै सुक्छ। वामदेवको 54 सालको तागत जति पनि छैन राप्रपाको। त्यस कारणले गर्दाखेरि स्टन्ट गरेर हुँदैन, स्टन्टबाजीले हुँदैन। सांसदका औकात त जुम्लामा देखिए नि। हिमानी ट्रस्टबाट हिमानी शाहदेवज्यू जुम्ला जानुभयो र उहाँको सुपुत्र पनि जानुभयो, साबेल चलाउनु भयो, ठिक छ। अब रेडी 1 2 3 भनेर फोटो सेसन गरे पनि त्यसलाई जनताले मन पराए। है त्यहाँ हर्क साम्पाङ जस्तै साबेल चलाउनु भयो भने होइन हामीले। अब बिचरा एउटा सांसदको औकात चाहिँ के हुँदो रहेछ भने युवरागी हिमानीको पछाडि यसो फोटो खिचौँ नि, कहिलेकाहीँ हामी ऋषि धमलाका तस्बिरहरू दृश्यावलोकन गर्न पाउँछौँ नि, पछाडि मुस्कुराइरहेको त्यो लामो नाकको चेहरा हामी देख्न पाउँछौँ नि। त्यस्तै कान्ति छेह अनुहार लिएर यसो उभिएको दृश्य पनि देख्न पाइँदो रहेछ नेपालका सांसदहरू। तर होइन के भन्छ, मान्छे चाहिँ फेरि आँटिरहेछन् है हाम्रो ज्ञानबहादुर साई। राजा ल्याउँछु भनेर चुनाव लडे, जिते, बिचरा राजालाई लिएर गएर उनले जुम्लामा पुर्याए होइन। वचनको पक्का रहेछन्। अनि हिमानी शाह र हृदयेन्द्र भविष्यको राजालाई पनि उनले जुम्ला पुर्याए होइन। मान्छे चाहिँ वचनको पक्का रहेछन् जस्तो लाग्यो क्या मलाई। यस्तो राजा ल्याउँछु भनेर उनले भनेका थिएनन्। उनको भाषणमा राजा राप्रपाले ल्याउँदैन भनेका थिए कि उनी राप्रपाबाट हात धुनु पर्यो। हिजो कमल थापाले पनि बोक्न सकेन, हामी पनि बोक्दैनौँ भनेर जनतालाई भ्रम पारेर उनले एमाले भेटे, एमाले जस्तै कुरा गर्ने, माओवादी भेटे, म माओवादी हो भन्ने जो भेट्छ त्यही अनुसारको रङ बदलेर उनले त्यहाँ चुनाव सबैलाई भ्रममा पारेर जिते। तर अब जे होस्, तपाईँको ज्ञानबहादुर साईलाई प्रधानमन्त्री बनायो भने चाहिँ उनले राजा ल्याउँछन् जस्तो भयो। यस्तो हाइपोथेटिकल कल्पना गरेर हुन्छ? दरबार त्यति मूर्ख छ,
तपाईँले भनेअनुसार आन्दोलनको कमान्डर होइन ज्ञानबहादुर साईलाई चाहिँ दियो भने चाहिँ अलि एउटा कुरो चाहिँ जो भेट्यो त्यसैलाई प्रधानमन्त्री भन्ने कुरा हुँदैन। प्रधानमन्त्री बन्नको लागि एउटा मेरिट हुनुपर्छ, एउटा इतिहास हुनुपर्छ, एउटा अस्तित्व हुनुपर्छ, राजनीतिक सोच हुनुपर्छ। र दरबार अहिले पदच्युत छ, तर दरबारियाहरू यदि शक्तिमा हुँदा हुन् त उनीहरूको छनौट यस्तो पात्र हुँदैन। तपाईँलाई भनिदिन्छु म, डाक्टर गिरी र के अरे कीर्तिनिधि विष्ट भए असान्दर्भिक भइसकेका थिए। इतिहासका त भेटरान हुन् नि उनीहरू। बिपी कोइरालालाई काउन्टर दिने तुलसी गिरीलाई यही हो, त्यो मास्टर माइन्ड हो, जमिनदार वर्गको प्रतिनिधि। कहाँ तपाईँको यसरी दरबारले छनौट गर्छ भने यी सब भाडाका प्रयोग गरेको मर्सिनरिज जस्तो मान्छ उसले। दरबारले तपाईँले नसोचेको मान्छे पात्र टिपेर ग्रुम गर्ने हो। अहिले एकछिनको लागि तपाईँ कल्पना गर्नुहोस्, या कुनै सैनिक कु केही भएर मानौँ केही कथम यदि कु नै हुन्थ्यो, कु नगरिकन राजा आउँदैनन् कि राष्ट्रिय सहमतिमा आउने हो होइन, भू राजनीतिक कारण कि कु गर्नु पर्यो सैन्य कु। त्यसो भएको अवस्थामा पनि यस्ता पात्रहरूलाई क्याबिनेटमा पनि लिँदैनन् राजाले, किनभने राजाको त प्रवृत्ति हामीले बुझेका छौँ। राजा भनेको अत्यन्तै चुजी हुनुहुन्छ। त्यसकारण बरु बागी समूहमा रहेको विप्लवकारी मान्छे बरु गगन थापालाई नयाँ तुलसी गिरीको अवतारमा ल्याइदिन सक्छन्। त्यस्तै पर्यो भने कहाँ ल्याउँछन्? ज्ञानेन्द्र शाहीलाई त तपाईँको एउटा क्याबिनेट मन्त्रीको रूपमा पनि उनीहरूले स्वीकार गर्न सक्दैनन्। त्यो कुरा हामीलाई थाहा छ। राप्रपालाई त कम्प्लिटली राजाले मन पराउनुहुन्न, तर अब अहिले परिस्थितिले गर्दा संरक्षक जस्तो देखिया हो। त्यसैले म के भन्छु भने राजालाई चाहनेवालाहरूको बाढीलाई जीवन्तता दिने पात्र नै भएन। तपाईँलाई स्मरण गरौँ कि ६२को आन्दोलनमा दलका लिडरहरू अलोकप्रिय हुँदा बाणभट्टीय शैलीमा बोल्न सक्ने तेज तरार स्वच्छ छविको मान्छे कृष्ण पहाडी जस्ता अगुवाहरू हुनुहुन्थ्यो। अहिले पो गनायो त शम्भु थापाको त्यतिखेरको इमेज छुट्टै थियो। त्यस्ता पात्र खगेन्द्र शङ्करलाई कलमबाज मानिन्थ्यो। एउटा सम्पूर्ण रूपमा विद्रोह हुनको लागि, सत्ता पलट हुनको लागि कर्मचारीले ठाउँबाट पेन डाउन गर्नुपर्छ, डाक्टरहरूले सेवा ठप्प गर्नुपर्छ, सबै मजदुर किसान बुद्धिजीवी सबै उठ्नुपर्छ, अन्तर्राष्ट्रिय परिवेश बन्नुपर्छ, संविधान फेर्ने कुरा हो, राज्य बदल्ने कुरामा तपाईँ त्यति सजिलो हुन्छ? रेभोल्युसन गर्न वा सिस्टम बदल्न सजिलो हुँदैन, अवस्था फेर्ने बेग्लै कुरा। त्यही बुझेरै रवि लामी छानेले त्यो लभ लेटर च्यात्न लगाओ आफ्नो कार्यवाहक अध्यक्षलाई। नवराज सुवेदीको लभ लेटर काम छैन भनेर। यति कुरा ख्याल गर्नुहोस् कि महाचतुर पञ्चमण्डलीहरूको त केही सिप नलागेको बेलामा यो बिचरा हिजोका मान्छेहरू आएर हिमानी ट्रस्टले गरेको कार्यक्रममा जानुभयो, फोटो खिचाउनु भयो, आउनुभयो। त्यहाँ राजा उहाँले राजा लगेको होइन, राजा युवरागी र हृदयेन्द्रज्यूलाई लगेको भनेको हिमानी ट्रस्ट हो, उहाँको कार्यक्रम होइन त्यो। उहाँको कार्यक्रम होइन, त्यो अर्काको कार्यक्रममा हिरो बन्न गयो। ल ठिकै छ। अब अर्को कुरा चाहिँ राजतन्त्र हटायौँ हामीले निरङ्कुश शासन हटायौँ भन्थे। अब राणा शासन त हटाएर हिँड्छ, राजतन्त्र कसरी हट्नु त सर? अब हेर्नुहोस् त आर्जु पुत्र जयवीर देउवाको बारेमा समाचार बनाएको युट्युब भिडियो बनाएकै भरमा चाहिँ अब एकजना वरिष्ठ पत्रकारै भन्नु पर्ला, कान्तिपुरका पूर्व पत्रकार दिलभूषण पाठक विरुद्ध पक्राउ पुर्जी जारी। प्रहरी गयो, उनलाई नभेटे पछाडि चाहिँ उनका सहकर्मी पक्राउ परे भन्ने कुरा पनि आयो। अनि नागरिक दैनिकलाई पनि फोन गरेर चाहिँ धराशयी बनाइदिने धम्की दियो भनेर आज नागरिकले लेखेको छ। के हो सर कुरो? अहिले यस्तो हुन्छ के, राणा शासन हटेकै रहेछ भन्छन् क्या अहिले त मान्छे। म तपाईँलाई भन्दैछु यो एक प्रकारको ज्यादती नै हो। मैले यसलाई ज्यादती किन भने तपाईँको केही अब्जेक्सन छ, प्रकाशित भएका वा प्रसारित भएका समाचार श्रव्य दृश्य रिटर्न सामग्रीप्रति तपाईँको आपत्ति छ भने तपाईँले उजुरबाजुर गर्ने अथेन्टिक निकाय भनेको नेपाल प्रेस काउन्सिल हो। मिडिया काउन्सिलमा जाने उजुरी गर्ने। अब हुन त यहाँ अर्को थरी तर्क पनि आयो, खुद दिलभूषण पाठकले आफ्नो मिडियालाई प्रेस काउन्सिलमा दर्ता गरेका छैनन् रे भन्ने उनी साइबरको कारबाहीको फन्दामा परेका हुन्। अदालतले त्यही साइबरको उजुरीको कारण नै उनलाई पक्राउ पुर्जी जारी गरेको हो भनियो। र राप्रपाको यो विद्यार्थी सङ्गठनको अध्यक्षमाथि पनि पक्राउ पुर्जी जारी भएर छ अहिले होइन, त्यो आयो। तर त्यो कुरा अहिले गौण छ, दिलभूषणकै तगडा रूपमा आयो। पहिलो कुरो त को हुन् दिलभूषण भन्ने कुरो राम्रोसँग हामीले बुझ्नुपर्छ। उनी यो बागबजार क्षेत्रमा घाँटी लामो पारेर फोटोकपी मेसिन चलाएर लौ न त लौ भनेर जिमेल एकाउन्ट खोलेर युट्युबरको नाममा पत्रकार भएका मानिस होइनन्, तालिम लिएर पढेर खारिएर आएका मान्छे। कान्तिपुरको स्टार रिपोर्टर हुन्। उनलाई म माओवादीमा हुँदैदेखि चिन्दछु। पहिला रिपोर्टर हुनुहुन्थ्यो। रिपोर्टर हो, राम्रो रिपोर्टर हो, फाइन रिपोर्टर हो उहाँ।
कान्तिपुरमा उहाँले एकदम उहाँको ग्रुमिङ भनेको 50को दशक मलाई लाग्छ 54-55बाटै उनी कान्तिपुरमा थिए र उनी राम्रो अध्येता पनि हुन्। कान्तिपुर अन्तिमसम्म पनि सायद कान्तिपुरमै अन्तिमसम्म पनि मिडियामा जानुभयो। हो एकदम एक्ज्याक्टली। र उनी वास्तवमा त्यो कान्तिपुर टेलिभिजन सुरु गर्दाखेरि भूषण दाहाल दिलभूषण पाठकहरू नै त्यहाँका स्टार प्रस्तोता थिए। उनीहरू त धेरै प्रस्तोताहरू छन् त्यहाँ दिनमा के अरे ऊ बितेर जानुभयो। इन्द्रभवनी विजय कुमारले पनि दिशानिर्देश चलाउनुभयो भन्नाले मूलधारको पत्रकारितासँग जोडिएको देश विदेशमा तालिम लिएको अनुभवहरू प्राप्त गरेको दिलभूषण पाठकले प्रेस काउन्सिलमा आफ्नो मिडिया दर्ता नगर्नु चाहिँ अद्भुत आश्चर्यको विषय हो भन्न मलाई मन लाग्यो। पहिलो कुरो त्यसो गरेको भए उहाँले सेफ साइड पाउनुहुन्थ्यो, नम्बर 1। नम्बर 2, दिलभूषण पाठकले उठाएका कुरा जम्मा जम्मी यति हुन् कि उहाँले जयवीर सिंह देउवाको लगानी हिल्टनमा 100% छ भनेर टेबल ठटाउनु भएको छैन। उहाँको रिपोर्ट हेर्नुहोस् है, मैले पनि हेरेको थिइनँ। अब सधैँ गएर दिलभूषणजीको च्यानल सब्सक्राइब गरेको छैन, त्यो हेर्न त सम्भव छैन। मेरो मित्र पनि हो उहाँ, मलाई प्रेज पनि गर्नुहुन्छ। त उहाँको त्यो सामग्री त्यो कन्टेन्ट मैले पनि हेरेर रहन्छु। म जस्तो मान्छेले हेर्न नभएको कन्टेन्ट आज यत्र तत्र सर्वत्र जताततै फैलिएको छ। यो कसले फैलायो भने खुद हाम्रो म्याडम आरजु परराष्ट्र मन्त्रीज्यू, उहाँको सुपुत्र र शेरबहादुर देउवाजी। मलाई लाग्छ शेरबहादुर देउवाजी किनेकै हो त हिल्टन होटलको सेयर। अब म भन्दैछु तपाईँलाई, शेरबहादुर देउवालाई यस्ता कुरामा त्यति रुचि नहोला। अब म्याडम आरजुलाई म परराष्ट्र मन्त्री हुँ भन्ने एक खालको अब राणाको छोरी पनि हो उहाँ, त्यो खालको एउटा भावना होला उहाँको। र उहाँको छोरालाई चाहिँ ओहो अब उत्पातै हुने भयो भन्ने भाउ त चलेको होला। नवविवाहित जोडीसँग उहाँको हनीमुन पिरियड पनि सिद्धिया छैन। त कुरा चाहिँ के हो भने दिलभूषण पाठकजीले उठाएका कुराहरू जेन्युन छन्। त्यहाँ के हुन्छ भने भोलि दुईटा कुरा हो। यदि दिलभूषण पाठकले दुबईदेखि कनाडासम्म दीपक भट्ट मार्फत यो जयवीर सिंहको लगानी फैलिएको पुष्टि मात्रै गरिदिए भने त के होला? त्यसको केही प्रमाण ल्याइदिए भने त इन्भेस्टिगेटिभ जर्नलिस्टले त कहिलेकाहीँ यो गर्न सक्छन्। यदि छ भने सुन्नु मैले तपाईँलाई कुरा गर्दैछु। एउटा पोसिबिलिटीको कुरा गरेँ। अर्को वाटरगेट काण्ड हुँदैन, रिचर्ड निक्सनलाई कसरी पदबाट बर्खास्त दखलअन्दाजी गरियो, यस्तै कारणले हो। त्यहाँको वरिष्ठतम पत्रकारको खोज पत्रकारिताको कारण सिद्धियो। भारतमा पनि तल्का.com को कुरा तपाईँलाई थाहा छ। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने दिलभूषण पाठकले केही आशंकाहरू गरेका छन्। त्यो आशंकालाई बल दिनको लागि सुरुमा यो कमिसन एजेन्टको रूपमा आएको, पछि बिचौलियाको रूपमा ठेक्का सेटिङ गर्ने, VVIPहरूको च्याम्बरमा सिधै घुस्ने र पोलिटिकल शक्ति केन्द्रको आशीर्वाद प्राप्त नव अरबपति भनेर विश्वास गरिने दीपक भट्ट भन्ने मान्छे आरजु म्याडमको सुपुत्र, शेरबहादुरजीको सुपुत्र, भावी सांसदको रूपमा मन्त्रीको रूपमा उहाँहरूले देख्न चाहनु भएको छ आफ्नो पुत्रलाई। अब सम्भवतः शेरबहादुरजीले अब उम्मेदवारको रूपमा खडा गर्ने पात्र उहाँ पनि हुन सक्नुहुन्छ भनेर अनुमान गरिन्थ्यो डडेलधुरामा। भने ती महानुभावको बारेमा दीपक भट्ट भन्ने रहस्यमय व्यक्ति जसको सम्पत्ति शुद्धिकरणले पनि अनुसन्धान गरेको विश्वास गरिन्छ हो, त्योसँगको गहिरो हिमचिम र दीपक भट्टको चाहिँ शङ्कर ग्रुपका मालिक साहिल अग्रवालसँग व्यापारिक साझेदारी हो। यो दुई कारणले दीपक भट्टको व्यापारिक साझेदारी हिल्टनमा सेयर रहेको कुरा आएको बाहिर र ठ्याक्कै जयवीर सिंह त्यहाँ प्याचअप हुन गएका। अब हिजो सेनिटरी प्याडको बिजनेस पनि उनले राम्रैसँग गरेको कुरा बुझिन्छ। र मैले त्यो फेक हो कि के हो मलाई थाहा छैन, त्यो एआईबाट बनाएको हो कि के हो त्यो पनि मैले बुझेको छैन। तर आजभन्दा 6-8 महिना अगाडि शेरबहादुर देउवाको छोरा जयवीर सिंह देउवाको नाममा नेपाल भैरीमा 80 करोडको जग्गा जमिन भनेर आइरहेको थियो कि लाल पूर्जाहरू कता कता मैले भेटेँ। समाचारै आएको हो नि, समाचारै आएको थियो क्यारे होइन, 1 अर्ब बराबरको सम्पत्ति। अब हुन त 1 वर्षमै जोड्यो। मेरो घर बनाउनको लागि मलेसियाबाट किन्ने काठको पैसा पनि भएन भन्नुहुन्छ आरजु म्याडमले। यस्ता कन्ट्रोभर्सियल कुरा पनि छ। म के भन्छु भने यो कुरो हिजो जसलाई थाहा थिएन आज त्योभन्दा बढी थाहा भयो। तपाईँलाई थाहा छ गगन थापा त चतुर छन् नि त। गगन र शेरबहादुरले यो यसमा प्रोएक्टिभ भएको जस्तो मलाई लाग्दैन। म्याडम आरजु र उनका इर्दगिर्दका मान्छेले नि यो काम गरेका होलान्। किनभने यो जति डढेलो लाग्यो नि यसको कारण भनेको उजुरबाजुरमा जानुको कारण। गगनले यही बुझेर उनको विरुद्ध बोल्नेलाई उनले उजुरी गरेका छैनन्। तर नयाँ तरिकाले त्यो मान्छे पनि पक्राउ पर्दै रहेछ। त्यो एकजना के गाहा मगर भन्ने प्रेम गाहा मगर प्रेम गाहा उनले त आरोपै लगाएको छ नि त। गगन थापाको जर्मनीमा
तपाईँको लगानी छ भनेर आरोप लगाएका छन्। म त्यहाँ आउँदैछु। राष्ट्रपतिको छोराको 4वटा घर भएको कुरा पनि उहाँले भन्नुभएको छ। त्यति मात्रै होइन, अर्को अहिलेका सभामुख देवराज घिमिरेको सासू ससुरा चाहिँ असाइलम हालेर युकेमा हुनुहुन्छ, रिफ्युजी स्ट्याटस उहाँहरू सिक गरिरहनु भएको छ भनेर मैले त्यो फुल फेसबुक ग्लोबल टिभीको त्यो इन्टरभ्यू वाच गरेँ। पनि 3टा कुरा उहाँले पोइन्ट उठाउनु भएको, यही 3टा कुरा हो, अहिले भाइरल छ कि 3टा छ। अब हुन त अहिले उनको विषयमा नयाँ कुराहरूले हङ्गामा मचाइरहेको छ। त्यता ऋषि धमलाको प्रोग्राममा पनि दशा लाएर पुग्नु भएछ, त्यहाँ कन्ट्रोभर्सी पनि फस्नु भएको छ। त्यही प्रेम गाहमा उहाँले त पहिला पनि भन्नुभएको थियो, पहिला योभन्दा अगाडि 1 वर्ष राष्ट्रपतिको कुरा गर्नुभएको थियो 1 वर्ष अगाडि। अहिले चाहिँ गगन थापाजीको र सभामुखज्यूको कुरा गर्नुभयो उहाँले। 5औं प्रोटोकल, राज्यको 5औं प्रोटोकल, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, चिफ जस्टिस पछिको ठुलो पोजिसन भनेको स्पिकर हो र स्पिकर जस्तो मान्छेको आफन्त त्यसरी बस्नु हुँदैन भन्ने छ। अब हेर्नुहोस्, यो गरिबीको कारण उहाँ पो स्पिकर हुनुभयो। अब सबै मान्छे स्पिकर हुने बित्तिकै घरमा लटालट सुन फल्ने त होइन, चाँदी आउने त होइन। त्यसो भन्ने हो भने त तपाईँको राष्ट्रपतिकै छोरा पनि त, अब बाउ पो राष्ट्रपति त छोरा त के काम भन्ने। अनि फेरि गरिबी निवारण कोषमा चाहिँ काम गर्नलाई फेरि बोलाउँदो रहेछन् है। अनि त्यहाँ काम गरे उनले होइन। अब राष्ट्रपतिको पुत्र मोह पनि अद्भुत छ। अब यो विषयमा पछि कुरा गरौँला। अब यहाँ गगनको प्रसङ्ग मैले किन ल्याएको भने ती मान्छेलाई चाहिँ अहिले मानव तस्करीको आरोप लगाएर, उनी युकेका नागरिक रहेछन्, बेलायतको एनआरएन चिफ पनि थिए उनी होइन, बेलायत च्याप्टरको। युकेको नागरिक हुनाले नेपालबाट सैकडौँ मान्छेसँग करोड उठाएर विदेश लैदिन्छु भनेर ठगी गरेको भनेर उनी विरुद्ध नेपालमा उजुरी परेपछि इन्टरपोल मार्फत उनी बेलायतमै पक्राउ पर्ने भन्ने अहिले सनसनीपूर्ण न्युज फैलिएको छ। तर पोइन्ट टु बी नोटेड, गगन थापाको विषयमा उहाँले क्याटेगोरिकली के भनिदिनु हो भने उहाँले जर्मनीमा गगन थापाको ठुलो लगानी छ, खास गरी भन्ने भने होटल लाइनमा उहाँको लगानी छ भन्नुभयो। त गगन थापाले हामीले भनेको कुरा के हो भने गगन थापा यदि दुधले नुहाएको हो भने, यदि यो कुरा 100% झुटो हो भने गगन थापाले त मानानी ठोक्नु पर्यो नि। किनभने उहाँ नेपालमा हुनुहुन्छ, उहाँमाथि केस यहाँ होस् या जहाँसुकै होस् लाग्न सक्छ। त गगनले यो किन गरेनन् भने 2टा कुराको आशंका छ। एउटा, गगन दुधले धोएको मान्छे होइन, बाख्रा भन्थे, अब होटल भनिदिन सक्छन् होइन। गगनको दाल में कुछ काला है तरिकाले केही हुन सक्छ। अनि अर्को कुरो, गगनले नयाँ तरिकाले मुद्दाको प्रक्रिया अगाडि बढाइदिन खोजे आउन सक्छन्, मानव तस्करीमा उनी पर्न सक्छन्। त अर्को कुरो के हुँदो रहेछ भने आफू सिसाको घरमा बसिसकेपछि अर्काको झ्यालमा ढुङ्गा हान्न मान्छे जाँदो रहेछ, बुद्धिमान मान्छे। अनि त्यो एउटा कुरा होला। तर अर्को कुरा चाहिँ यसलाई हामीले अर्को पोइन्ट अफ भ्यूबाट पनि हेर्न सक्छौँ। एकपटक बालेनले सिंहदरबार जलाइन्छु भन्दाखेरि प्रचण्ड त पक्राउ गर्नको लागि तयारी थिए होइन, त्यो मिटिङ पनि राखेका थिए। तर देउबाले मानेनन् होइन। यसो सामान्य कुरामा यस्तो गर्नु हुँदैन भने पछाडि चाहिँ उनी ब्याक हटे भन्ने कुरा आएको थियो नि, याद छ है तपाईँलाई? त्यो कुरा सायद शेखरले या सिके राउतले उठाउनु भएको छ। तर देउबा विरुद्ध यति धेरै आलोचनाहरू भयो, उहाँ कहिले पनि उजुरबाजुर यो कसैलाई पक्राउ गर्ने, कसैलाई दुःख दिने उसमा जानु भने, किनभने उहाँ आफैले दुःख भोगेर होइन, धेरै दुःख सहेर आएको मान्छे। तपाईँ हेर्नुहोस्, प्रचण्डले आजसम्म कसैलाई पनि उजुरबाजुर गरे त्यस्तो ऊ छैन कि। अब अस्ति त कता माकामुक्क पारेर भन्ने कुरा आयो। तर उनीमाथि जति आलोचना राजावादीहरू सबैभन्दा धेरै खनिने कोही माथि हो भने केपी ओली भन्दा पनि बेसी चाहिँ प्रचण्डमाथि खनिन्छन्। तर जति भने पनि उनले कसैलाई वास्ता गरेका छैनन्, नकारात्मक तरिकाले लिएका छैनन्, दुःख दिने उनले नियत राखेका छैनन् क्या। यदि राज्यको शक्ति दुरुपयोग गरेर दुःख दिने नियतै राखेको भए त अहिले जस्तै हुन्थ्यो होला, सबैलाई साइबर कानुन लाग्थ्यो होला, के लाग्थ्यो होला, अरेस्ट हुन्थ्यो होला होइन। अब ओलीले पनि विशाल भण्डारीलाई बोलाउनु भयो अरे नि त, अनिखेरि के व्यङ्ग्य गरेकै भरमा सिंहदरबारमा बोलाइयो अरे। अनि व्यङ्ग्यप्रति चाहिँ अलिक तपाईँहरू राम्रोसँग चाहिँ प्रस्तुत हुनु भन्नुभयो अरे। यो कमेडी क्लब कि के चलाउँछन् नि विशाल भण्डारी भन्ने, उनलाई पनि बोलायो अरे। अब होला के बरु देउबा र प्रचण्ड चाहिँ अलिक बढी आलोचना सहन सक्ने खालको जस्तो लाग्यो। यो पाचन शक्ति कसको कति छ, टोलरेन्सी कति छ भन्ने कुरा हुन्छ। आफ्नो गुणहरू, मौलिक गुणहरू मान्छेको हुन्छ। अब सामान्य प्रधानमन्त्रीले त्यसलाई कति पचाउन सक्नुभयो, कति डाइजेस्ट गर्न सक्नुभयो भन्ने कुरा हो। म अलिकति गगनको कुरा टुङ्ग्याइदिन्छु। अब एकजना वकिलले मलाई भन्थे क्या, यो गगनको केस चाहिँ कसरी रफा दफा गर्न सकिन्छ अरे भने नि, र मानव एकछिनको लागि गगन थापाले त्यहाँ होटलमा लगानी गरेको भनियो, एउटा मुद्दै पर्यो। मुद्दा पर्यो भने नि गगन थापालाई उनीहरू जिताउन सक्छन् रे। कसरी थाहा छ? निजले जर्मन भनेका छन्, जर्मन भन्ने विश्वमा कुनै देशको अस्तित्व छैन। जसरी राजीव गुरुङ भनिने दिपक मनाङ्गे भनेर मानेन नि,
राजीव गुरुङको नाममा केस नपर्या हुनाले दीपक मनाङले छुट्याएको थियो नि। त्यसै गरी जर्मनको नागरिक पो के अरे जर्मनीको नागरिक जर्मन हो, उनले अन्तर्वार्तामा चाहिँ जर्मनमा गगनको लगानी छ भनेका छन्। जर्मन भन्ने देश विश्वमै नरहेको हुनाले यो काल्पनिक कुराको दरपिट हुन्छ भनेर निवेदनै लिँदैन यदि दर्ता गर्न गयो भनेर जसको जतिसुकै भन्नुहोस् होइन, अफसोर लगानी कुनै पनि नेताले आफ्नो नाममा गरेको रहेनछ। उहाँहरूको ठुलो ठुलो अफसोर कम्पनीजहरू छ, अफसोर कम्पनीज मार्फत उहाँहरूले गर्ने लगानी छ। त्यो त मैले होइन, सिआइजेले रिभिल गरेको छ होइन। सिआइजेले गरेको रिभिलमा पनि विभिन्न अफसोर कम्पनीजहरू मार्फत चाहिँ जाँदो रहेछ। यहाँका भेटरान बिजनेसम्यानदेखि होइन, तपाईँको व्यापारिक घरानादेखि लिएर नेताहरूको लगानी सबै अफसोर कम्पनीको नाममा जाने हो। त्यसकारण त्यो अफसोर कम्पनी कसको नाममा छ भन्ने कुरा कहिले पनि रिभिल हुँदैन। इभन सिआइजे इन्टरनेसनल जुन चाहिँ तपाईँको रिसर्च गरिरहेको थियो, उनीहरूले त्यो अफसोर कम्पनीसँग चाहिँ त्यसको स्टेक होल्डरहरूको बारेमा माग्दाखेरि त दिएन। अनिखेरि डेटा युरोपमा तत्कालीन समयमा निस्किने अखबार र भारतको केही अखबारहरू सर्चलाइट लगायतका अखबारमा नेपालका राणाहरूले विदेशमा प्रशस्त कालो धन राखेका छन् भनेर न्युज आउँथ्यो अरे। सुन्नुहोस् है, अब हामी नेपालमा पो अन्धकार युग थियो, महाकवि लक्ष्मीप्रसाद देवकोटा लगायतका मान्छेले लाइब्रेरी खोल्दा पनि पक्राउ पर्थे होइन। त्यो अन्धकार कालरात्रि थियो। राणादेखि पञ्चायतसम्म विनोद चौधरी भन्ने व्यापारीले म माथि राजदरबारको लगानी छैन, मैले राजा महाराजाको पैसा चलाएको छैन, मैले रानी ऐश्वर्या वीरेन्द्र र राजदरबारको पैसा नचलाएको भनेर किताब किन लेख्नु पर्यो? हेर्नुहोस् है, त्यहाँ आउन त धेरै कुराहरू छ भन्ने बित्तिकै हिजोदेखि आजसम्म, हिजो स्विजरल्यान्डको मात्रै चर्चा हुन्थ्यो, सिङ्गापुर र स्विजरल्यान्डको विदेशी ब्याङ्कमा नेपालको नेपाली धनाढ्य नवधनाढ्यहरूको पैसा छ भनेर। त आज तपाईँले हेर्नुभयो भने भर्जिन आइल्यान्डको कुरा गरौँ अथवा अरू देशको कुरा गरौँ, त्यो देश सित्तैमा धनी हुने हो भनिन्छ। विदेशमा लगेको धन नेपालमा भएको भाइ छोरा इष्टमित्रलाई दिया धन त फर्किँदैन। तपाईँको नाउँमा भएको धन त्यति नै हो जो तपाईँको नाममा हुन्छ, बाँकी त सबै खाइदिने हो। लुटको धन फुपूको श्राद्ध, यो पाप गरेर नर्क किन खस्दै हुनुहुन्छ उहाँहरू? त गगन थापाको कुरा पनि यो कुरा कस्तो एब्स्ट्र्याक्ट हुन्छ भने फलानाको फलाना होटल नै लगानी छ भनेर त्यसको स्टेटमेन्ट ल्याउन त गाह्रो हुन्छ, प्रमाणित गर्न गाह्रो हुने कुरा हो। हो रे छ रे भन्ने अनुमान गर्ने प्लस केही तथ्यहरू हुनसक्छ, किनभने गगन थापा पनि दुर्गेत भएका मान्छे होइनन् भन्ने कुरो त छ। हिजो रवि लामिछानेले 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना अमेरिकन एम्बेसीलाई दिएको गगनले भनेर भन्दा पनि त्यस विषयमा पुष्टि गर्न उहाँले कुनै आयोग गठन गर्नु भएन है। कति पावरफुल हो गगनजी, उहाँको विरुद्ध छिसिको कोही बोल्यो कि त्यो बर्बाद भइहाल्छ त्यो मान्छे, चाहे पार्टीभित्र होस् चाहे पार्टी बाहिर। त आज सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीको कुरा गर्नु, अहिले देवभूषणजीको कुरा आयो। देवभूषणजीको कुरा अब कोर्टको मामिला बन्यो, उहाँले डिफेन्स गर्नुपर्छ। हुन त नेपालमा पत्रकार पनि कस्ता कस्ता छन्, कोही ठेक्का सेटिङ गर्ने, कोही कमिसन एजेन्ट। अब रामेछापको मन्थरी नगरपालिकाको एउटा कर्मचारी तिनतिर काम गर्दो रहेछ, विज्ञापन एजेन्सीमा पनि काम गर्ने, नगरपालिकाको पनि तलब भत्ता बुझ्ने, यता कान्तिपुरको पनि संवाददाता भन्ने बित्तिकै मान्छे यसरी हिँडिरहेछन् ट्रिपल बोलमा। अब यहाँनिर कसको विश्वास गर्ने? 9 जना पत्रकारहरू अहिले ब्ल्याकलिस्टमा छन्, उनीहरू जुनसुकै समय पक्राउ पर्न सकिने विश्वास गरिन्छ होइन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने देवभूषण पाठक जस्तो चतुर परिस्थिति बुझ्ने अध्ययनशील अन्तर्राष्ट्रिय पहुँच भएको पत्रकारले अब आफ्नो डिफेन्स लयर मार्फत डिफेन्स गरेर उनले उत्पातै ठुलो कुरा गरे होइन, त्यो कुरा टोलभेन्ट गर्न सकिन्थ्यो। आखिर एउटा कुरो मलाई पनि कतिले जड्या भनेर यहाँ कति ठाउँमा मेरा आफन्तहरूले फोन गरेर मलाई हैरान गर्छन् के बाबु एउटा बिन्ती छ, त्यो बेलुका पिउने काम बन्द गर है भन्छन्। अब भयो त बन्द गर्दिनँ, म त चिया पिउँछु भनेपछि होइन नि बाबु, यहाँ मिडियामा आउँछ तिमी रक्सी खान्छौ भनेर भन्छन्। अब मलाई त आफन्तहरूले यसो भन्छन् भने हुँदै नभएको झुटो कुरो होइन, म कहिल्यै खान्न पिउँदिनँ रक्सी सक्सी, मलाई त त्यसो भन्छन् भने अब यो नेताहरूले घुस खाए आदि इत्यादि भन्ने कुरो फैलाइदियो भने त्यो अफवाह डढेलो सरह फैलिन्छ। तर यसको मतलब नेपालका नेताहरूले इमेज किन क्लिन बनाउन सकेनन्? किन उनीहरू वास्तवमा अस्ति बितेर जानुभयो उरुग्वेको पूर्व राष्ट्रपति जस्ता नयाँ होचिमिन पनि भनिन्छ जोसेफ मुजिका, हेर्नुहोस् त उहाँको एउटा जस्ताले छाएको 3 कोठे घर, एउटा अपाङ्ग कुकुर
होइन, सम्पत्ति केही पनि छैन, राष्ट्रलाई धनी बनाउनु उहाँ अहोरात्र समर्पित हुनुभयो, उठजगी फड्काएर छाला जता जाला उतै खाला। यहाँ चाहिँ के भयो भने यो ऊ त्यो फलानावादी तिगानावादी ढिस्कानावादी समाजवादी पुँजीवादी राजावादी फाजावादी केही भन्नै पर्दैन, सबको उद्देश्य भनेको सत्तामा जाने, लुटपाट गर्ने, त्यसले खायो मैले किन कम खाने, म पनि त्यहाँ जाने, म पनि त्यस्तै खाने, म पनि त्यस्तै पिउने, म पनि त्यस्तै लाउने। ए बाबा, प्रचण्डलाई जतिखेर हामीले क्रान्तिको कमान्डर मानेका थियौँ, बाबुराम भट्टराईलाई आदर्शको प्रतीक मानेका थियौँ, आजका नेताहरूको के इमेज छ र? डाक्टर बाबुराम भट्टराई र प्रचण्डको नाम विपक्षीले लिँदा पनि आँखामा आँसु हुन्थ्यो सम्मानका साथ, होइन? जहाँ उनीहरू शान्ति प्रक्रियापछि उनीहरू खै र सुट लगाएर आए, जहाँ कुल्चिन्थे त्यहाँ मान्छे मन्दिर बनाउन खोज्थे, उनीहरूलाई फुलमालाको ओहिरो हुन्थ्यो। आज तिनै मान्छेलाई छिची दुर्दुर छ। हामी कहाँ यो नितान्त हिंसाबाट शक्ति प्राप्त गर्ने र त्यो शक्तिलाई अपराधमा बदल्ने, भ्रष्टाचारमा बदल्ने प्रवृत्ति जबसम्म अन्त्य हुँदैन, सत्यवादी व्यक्ति जबसम्म राजनीतिमा स्थापित हुँदैन, जबसम्म बाहुबलीहरूको पहुँच हुन्छ, जबसम्म बिहारी घिनौना राजनीतिको कालो छाया यहाँ मड्राइरहन्छ, तबसम्म नेपालमा न बिपी कोइराला जन्मिन्छन्, न मदन भण्डारी जन्मिन्छन्, जन्मिए पनि टिक्न सक्दैनन्। यो विडम्बनाबाट हामी मुक्त हुनुपर्छ। हस्, थ्याङ्क यू भेरी मच सर। ल, धेरै धेरै धन्यवाद। र अब यही कुराको सन्दर्भमा हामीले धेरै प्रसङ्गहरू ल्यायौँ, होइन? मलाई भन्न मन लागेको कुरा यति हो कि हामी लोकतन्त्रको रटान गर्छौँ। लोकतन्त्र भनेको वास्तविक जीवनमा अनुवाद गर्नुपर्छ। हाम्रो कर्ममा, हाम्रो आचरणमा, हाम्रो संस्कृतिमा, हाम्रो विचारमा लोकतन्त्र हुनुपर्छ। हामी अरूलाई त्यही कुरा प्याच्च भन्छौँ जो कुरा हामी सुन्न चाहँदैनौँ। समाज पनि डबल स्ट्यान्डर्डमा छ। हामी चाहिँ एकदम आदर्शवादी दुधले धोएका नेताको परिकल्पना गर्छौँ, तर त्यही घरमा त्यो छोरो जसले पैसा कमाउँदैन त्यो अपमानित छ र अकुत भ्रष्टाचार गरेर कमाउने, चाहे त्यो छोरो होस्, ज्वाइँ होस्, भान्जो होस्, त्यसको सम्मान छ भन्ने बित्तिकै समाजमा आधारभूत रूपमा पुँजीवादी माइन्डसेट अन्त्य गरेर मूल्य र मान्यता, नैतिक शिक्षा र हिंसा विरोधी आचरणको सुरुवात जहाँ हुन्छ, वचनमा हिंसा अन्त्य गरौँ, होइन? जस्तो तपाईँले यति मलाई प्रश्न सोध्नुभयो, कस्तो कम्फर्ट जोनमा छु क्या म, इन्टेलेक्चुअल प्रश्न सम्मानका साथ। अब यहाँ अर्को हिंसा प्रिय कुनै पत्रकारको नाममा अल पत्रकार आयो भने यहाँ धडाधड AK-47बाट गोली छोडे भन्दा ज्यादा गर्न थाल्छ भन्ने बित्तिकै हरेक ठाउँमा अहिंसात्मक शब्द, मन, वचन, कर्ममा अहिंसा लिएर शान्तिपूर्ण तरिकाले राजनीतिमा आएका र समाज सेवालाई नै शक्तिको आधार बनाउनेहरूकै राजनीतिक कमान्ड भयो भने देश बन्छ। हिंसाबाट आएका मान्छेबाट बन्दैन। धन्यवाद। यस, थ्याङ्क यू।